सन्ध्या पौडेल बाल्यकालदेखि नै हजुरबुवा अनि हजुरआमाको काखमा पुलपुलिएर हुर्किएकी सन्ध्या पौडेल वैदेशिक रोजगारका कारण परदेशमा रहँदै आउनुभएका आफ्नो बाबाको सामिप्यता भने कमी पाएको गुनासो गर्छन् भने मेरो मम्मी चाहिँ स्पेसली उहाँ चाहिँ मेरो एकदम कन्फिडेन्ट ल्याउने चाहिँ मेरो मम्मी हो सो म चाहिँ यो क्रेडिट मम्मीलाई दिन चाहन्छु परदेशी श्रीमानलाई सम्झेर सयौँ पटक आँखाको डिलबाट आँसुका ढिक्का झारेकी आफ्नै आमाको नजिकैबाट आँसु देखेकी सन्ध्या आमालाई सान्त्वना दिन घरिघरि गीतमा गुनगुनाउने गरेकी सन्ध्या पौडेलले यो उमेरमा आइपुग्दा गायनलाई आफ्नो बलियो हतियार बनाइसकेकी छिन् सुर राम्रो छ आवाज खुलेको छ एक दिन आमाको अधुरो सपना पुरा गर्छु भनेर कसम खाएकी सन्ध्या नेपाल गोल्डन आइडलमा प्रवेश गरेपछि आफ्नो सपना पुरा हुँदै गरेको महसुस गरेकी छिन् उनले नेपाल गोल्डन आइडलको फाइनलसम्मको यात्रा तय गरिसकेकी सन्ध्या पौडेल आफ्ना हजुरबुवा हजुरआमाको आशीर्वाद आमाको अपार ममता अनि परदेशी बाबुको स्नेहलाई शक्तिमा बदली युद्ध जित्न तम्सेकी उनी आफ्ना अन्य प्रतिस्पर्धीहरूका लागि पनि भारी बन्ने पक्का छ सन्ध्या पौडेललाई हाम्रो पनि मुरी मुरी शुभकामना Golden Idol.